नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउने एउटै सपना, मेलम्चीको पानी जेठमा रोकिएदेखि अझैसम्म आइपुगेको छैन। वर्षौँदेखि मेलम्चीको पानी ल्याउने भनेर पटक पटक जनतालाई आश देखाइए जस्तै, यो पटक पनि चाँडै मेलम्चीको पानी काठमाडौँ ल्याउने तयारी भएको चर्चा छ। दुई पटकसम्म अस्थायी रूपमा काठमाडौँ आइसकेको पानी तेस्रो पटक ल्याइने तयारी अझै अन्योलमै छ। हरेक वर्ष सडक र पुलहरू पनि भत्किने र अस्थायी मर्मत सम्हार गरिरहनु पर्ने चक्र मेलम्ची आयोजनाको नियति बन्न पुगेको छ। यस्तोमा देशमा चुनाव नजिकिएसँगै फेरि मेलम्चीको पानी ल्याइने चर्चाको वास्तविकता के हो? के छ मेलम्चीको पानी यसपटक चाँडै आउँछ त? हेरौँ यो रिपोर्ट। काठमाडौँले अझै पाएन आश देखाइएको मेलम्चीको पानी। पानी उपभोग गर्न पाउने तेस्रो तयारी अझैसम्म अन्योलमा। दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारी ढुकुटी रित्तियो। भौगोलिक यथार्थको व्यवस्था गर्दा विकास आयोजनाको अवस्था कस्तो हुन्छ भन्ने कुरा मेलम्ची खानेपानी आयोजना अनुपम उदाहरण बन्न पुगेको छ। किनभने अझैसम्म पनि मेलम्चीको पानी काठमाडौँवासीले स्थायी रूपमा पाएका छैनन्। हिउँदमा काठमाडौँ आउने पानी वर्षाको समयमा भने बन्द हुन्छ। हरेक वर्षामा मेलम्ची आयोजनालाई वर्षाले क्षति पारेसँगै वर्षामा सुरुङ जोगाउन मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिन्छ। यस वर्ष पनि मेलम्चीको पानी काठमाडौँ ल्याउन बल्लबारीले क्षति पुर्याएको सडक र पुल अस्थायी रूपमा निर्माण गर्न सुरु भएको छ। हुन त यसअघि दुई पटक हिउँदमा काठमाडौँवासीले मेलम्चीको पानी चाखिसकेका छन्। यसैबीच मेलम्ची आयोजनामा भएको लगानी, भ्रष्टाचार र समयको त हिसाब हुनै छोडिसक्यो। यति मात्र होइन, काठमाडौँले आश गरेको मेलम्चीको पानी उपभोग गर्न पाउने तेस्रो तयारी समेत अझैसम्म अन्योलमा छ। मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी नै अन्योलमा परेपछि काठमाडौँवासी मर्कामा परेका छन्। यसअघि केही समयका लागि पटक पटक गरेर दुईचोटि अवरुद्ध भइसकेको मेलम्चीको पानी वितरण फेरि सुरु गर्ने तयारीमा पनि बाधा उत्पन्न भएको छ। यस वर्ष बर्खा सुरु भएपछि गएको जेठ दोस्रो सातादेखि नै मेलम्चीको सुरुङ बन्द भएको छ। बर्खा सकिएसँगै अब फेरि स्थानान्तरण गर्ने उद्देश्यले तयारी गरेको भए पनि हेड वर्क स्थलसम्म पुग्न प्रयोग गरिने दुई सडक र पाँचवटा पुलमा क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले समिति पुननिर्माणमा जुटे पनि काम कहिले सकिन्छ भन्नेमा आफै अन्योलमा छ। मनसुनी वर्षा सुरु भएसँगै हेडवर्क्सको क्षेत्रमा हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै जेठ दोस्रो सातादेखि नै आयोजनाको मुहान बन्द गरिएको थियो। मेलम्ची खानेपानी विकास समितिका अनुसार बर्खा सुरु हुनुभन्दा अघि नै पानी पथान्तरण गर्ने सुरुङको ढोका बन्द गरिएकाले धेरै क्षति पुगेको छैन। अस्थायी रूपमा जुन पानी ल्याउने प्रबन्ध मिलाएका छौँ, यसमा चाहिँ पानी ठिक्र्याउने कुनै पनि संरचना छैन, होइन। नदीमा चाहिँ बाढी गइरहेको अवस्था र धमिलो पानी भएको अवस्थामा त्यो धमिलो पानी सुरुङभित्र पसाउँदाखेरि भविष्यमा सुरुङ सञ्चालनमा समस्या पर्न सक्ने भएकोले यो बर्खायाममा सुरुङ सञ्चालनको काम बन्द गरिएको हो। र बर्खायाम सकिएपछि मनसुन पनि अब लगभग सकिएको जस्तो देखिएको छ, होइन। त्यसकारण हामीले चाहिँ अस्थायी रूपमै भए पनि बाटो पुलहरू बनाएर चाहिँ हेडवर्क्समा पुग्छौँ, त्यसपछि पानी पठाउने काम हुन्छ। यसरी समयमै सावधानी अपनाउँदा गएको वर्ष जस्तो ठुला ठुला ढुङ्गा तथा ग्रेगा नल्याएकोले यसपालि पानी ल्याउन त्यति कठिन नहुने समितिको विश्वास छ। तर सडक र पुल तत्कालका लागि अस्थायी रूपमा बनाउनु पर्नेछ। अस्थायी पुल तथा सडक निर्माणका लागि समितिले 10 करोड बजेट विनियोजन समेत गरेको छ। आयोजनाको अस्थायी सञ्चालनको व्यवस्था मिलाएका थियौँ, होइन। बर्खायाम पछि यो वर्ष पनि बर्खायाम सकिएपछि हामीले अस्थायी रूपमा पानी पथान्तरणको लागि काम गरिरहेका छौँ। अहिले सबभन्दा पहिले हामीले प्रवेश माग बनाउनलाई चाहिँ
निर्माण व्यवसायलाई निर्देशन गरिसकेका छौँ। केही हप्तामा निर्माण व्यवसायले अस्थायी पुल र सडक खोल्ने छ होइन। यसपछि हामी हिडबक्समा आवश्यक सफाई तथा गेटहरूको मर्मतको कामहरू गरी पानी पथान्तरण गर्नेछौँ। हामीले तत्कालै निर्माण व्यवसाय र परामर्शदातालाई परिचालन गरेका छौँ। उहाँहरूबाट स्थलगत निरीक्षण पनि गरिसकिएको छ। पोहोर सालको भन्दा अस्थायी रूपमै बाटो र पुलहरू बनाउन चाहिँ के समय लाग्ने जस्तो देखिन्छ भन्नुभएको छ उहाँहरूले। तैपनि यथाशीघ्र हामीले निर्माण व्यवसाय परिचालन गरिसकेका हुनाले हामी छिटोभन्दा छिटो हेडवर्कसम्म पुगेर पथान्तरणको काम गर्छौँ। करिब दुई दशकको पर्खाइपछि 2077 चैतमा काठमाडौँवासीले परीक्षण स्वरूप मेलम्चीको पानी पाएका थिए, तर 2078 असार 1 गतेको बाढीले पूर्ण रूपमा क्षति बनाएको थियो। त्यस बखत अस्थायी संरचना बनाई 9 महिनापछि गएको वैशाखमा काठमाडौँमा मेलम्चीको पानी पथान्तरण गरिएको थियो। यसपटक पनि पुनः पानी ल्याउने योजनाबारे काठमाडौँवासी विश्वस्त छैनन्। सरकारले ल्याउन चाह्यो भने यो 2 महिनाभित्रमा आउँछ, आइसकेको पानी हो। मलाई जिम्मा दियो भने म तपाईँको यो 2 महिनाभित्रमा ल्याएर सबै जन यो यहाँ पूर्वाधार तयार भइसकेको छ, काठमाडौँवासीलाई म पानी खुवाइन्छु। सरकारले चाह्यो भने 2 महिनाभित्रमा पानी आउँछ, त्यो नचाहेर। यो कुरा त मलाई विश्वासै लाग्दैन। किन भन्नुहुन्छ भने पानी त ल्याए, अब कस्तो हुन्छ भने अब करोडौँ चाहिँ उनीहरूले लगानी गरे होइन। करोडौँ लगानी गर्दा अब केही समय त पानी पुऱ्याउनु पऱ्यो भनेर चाहिँ तिनीहरूले केही समयलाई ल्याइदिए हुन्, तर यसलाई दीर्घकालीन रूपमा ल्याएनन् के नेताहरूले होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने हामी सानो छोरादेखि नै मेलम्चीको पानी काठमाडौँ जान्छ भनेर चाहिँ 6 कक्षादेखि पढ्यौँ। अब अहिले हामी यति ठुलो हुँदासम्म मेलम्चीको पानी आएन। अब यसमा के लाग्छ भने मलाई यो कमिसनहरू हुन्छ नि, जुन कमिसनको खेल चाहिँ जस्तो लाग्छ। जस्तै अब एउटा सरकार आउने त्यसले अब कमिसन खाने, अब त्यो बनिहाल्यो भने त कमिसन खाने चाहिँ कम भयो नि त होइन। त्यही हिसाबले पनि अब आउला जस्तो मलाई लाग्दैन, किनभने के समय आउँछ फेरि भत्काइ नै बिगारिहाल्ने जस्तो म देख्छु के। यसरी लामो समय र ठुलो बजेट खर्चिएर पनि अस्थायी संरचना निर्माण गर्दाको परिणाम काठमाडौँवासीले वर्षेनी खेप्नु परेको छ। बाढीको समस्या स्थायी रूपमा समाधान नहुँदासम्म सावधानीका उपायलाई प्राथमिकता दिनुको विकल्प मेलम्चीसँग छैन। त्यसैले अस्थायी मर्मत सम्मारका लागि पनि आयोजनाले दीर्घकालीन व्यवस्था अप्नाउनु पर्छ। यस अलावा मेलम्ची क्षेत्रका स्थानीयसँग गरिएको सम्झौता कार्यान्वयनमा पनि आयोजना इमान्दार हुन आवश्यक छ। यस्तै मेलम्चीको पानी आपूर्तिमा चुनावको प्रभाव पर्न दिनु हुँदैन, यसका लागि आयोजनालाई राजनीतिक विवादमा पर्न नदिन सम्बन्धित अधिकारीहरू बढी सावधान हुनुपर्छ। साथै पानी वितरण प्रणालीको सुधारमा पनि आयोजनाको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, अघिल्लो वर्ष बाढीले ठुलै क्षति पुर्याउँदा पनि संयोगले सुरुङमा बाढीको पानी पस्न नपाएकाले आयोजना लामो समयका लागि बन्द गर्नु परेन। यस वर्ष त झन् बेलैमा सुरुङ बन्द गरेर सुरक्षाको उपाय आयोजनाले अप्नायो। फलस्वरूप हिउँद लाग्ने बित्तिकै पानी आपूर्ति गर्न सक्ने अवस्थामा आयोजना पुग्यो। बाढीले पनि अपेक्षाकृत ठुलो क्षति नगरेको जानकारी आयोजनाका अधिकारीले दिएका छन्। यसले छिटै नै पानी काठमाडौँ आइपुग्ने विश्वास गर्न सकिन्छ। तथापि मेलम्चीको पानी उपभोग गर्न पाउने तेस्रो तयारी अझैसम्म अन्यलमै छ। यता कतिले त यो हल्ला केवल चुनावी फन्डा मात्र भएको शंका गरेका छन्। त्यसैले विकास निर्माण र आयोजनाका काम राजनीतिकरण हुन दिनु हुँदैन। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि निर्माण सकिएर पनि अलपत्र परेको एउटा प्रसूति गृह सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा अधिकांश सार्वजनिक कामहरू समयमा पुरा हुँदैनन् र भएकाहरू समयमा प्रयोगमा आउँदैनन् र वर्षौँसम्म अलपत्र पर्दछन्। यसैको पछिल्लो उदाहरण बनेको छ रौतहटको गुजरा नगरपालिका कटानी टोलमा रहेको प्रसूति गृह। यो प्रसूति गृह निर्माण सम्पन्न भएको झन्डै 4 वर्ष भइसक्यो, तर विडम्बना अझैसम्म यो सञ्चालनमा छैन, जसका कारण घर छेउमै वर्षौँ अघि निर्माण सकिएको प्रसूति गृह सञ्चालनमा नआउँदा स्थानीय महिला भने मर्का परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रौतहटको गुजरा कटानीमा सरकारी बजेटको चरम दुरुपयोग।
निर्माण सकिएको चार वर्षमा पनि प्रसूति गृह सञ्चालन भएन। घर छेउमै भएर पनि सेवा लिन नपाएको स्थानीयको गुनासो। नेपालका विकास निर्माणका काम समयमा पूरा नभएको र पूरा भएकाहरू पनि समयमा सञ्चालनमा नआएको बेला बेलामा देख्नु वा सुन्नु भएको होला। अझ सार्वजनिक सम्पत्तिको निर्माण भए नभएको, कुन गुणस्तरको भएको वा निर्माण भइसकेपछि सञ्चालन वा प्रयोगमा आए नआएको हेर्ने समेत कुनै निकाय, व्यक्ति वा संस्थालाई फुर्सद छैन। यही व्यवस्थाका कारण कतिपय निर्माणहरू सम्पन्न भएर पनि वर्षौंदेखि अलपत्र पर्दै आएका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 को कटानी टोलमा रहेको प्रसूति गृह। रङ्गपुर स्वास्थ्य चौकीमा निर्माण गरिएको यो प्रसूति गृह निर्माण सम्पन्न भएको झन्डै 4 वर्ष भइसक्यो, तर पनि अझैसम्म यो सञ्चालनमा आउन सकेको छैन। कटानी टोलको रङ्गपुर स्वास्थ्य चौकीमा 4 वर्ष अगावै यो प्रसूति गृह निर्माण गरिएको थियो, तर यो अहिले पनि सञ्चालनमा भने आएको छैन। यसरी घर छेउमै प्रसूति गृह बनेको भए पनि सञ्चालन हुन नसक्दा महिलाहरू सुत्केरी गराउन झन्झट बेहोर्दै अन्यत्र जानुपर्ने बाध्यता छ। नेपालको संविधानले महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। मातृत्व र प्रजनन स्वास्थ्यलाई सुरक्षित, गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य बनाउनु राज्यको दायित्व पनि हो भनेर उल्लेख पनि गरेको छ। तर पनि गाउँ गाउँमा प्रसूति गृह नहुँदा महिलाहरूले बाटोमा नै बच्चा जन्माउनु पर्ने बाध्यताका कारण महिलाको स्वास्थ्यमा जोखिम सिर्जना भएको स्थानीयहरू बताउँछन्। महिलाहरूलाई सहज र सुरक्षित सुत्केरी गराउने उद्देश्यले दात्री संस्थाको सहयोगमा निर्माण गरिएको प्रसूति गृह सञ्चालनमा नआउनुले स्थानीय महिलाहरू ज्यानको जोखिम मोल्न बाध्य छन्। नेपाल सरकार र बेलायत सरकारको सहयोगमा नेपाल ग्रामीण पुननिर्माण संस्थाद्वारा सञ्चालित सामुदायिक विकास कार्यक्रम सिडिपीको तर्फबाट 33,77,616 रुपियाँ, गुजरा नगरपालिकाको तर्फबाट 5,04,200 रुपियाँ र स्थानीयको 2,14,864 रुपियाँ गरी जम्मा 40,96,680 रुपियाँको लागतमा यो प्रसूति गृह निर्माण भएको थियो। एक तले 3 कोठे प्रसूति गृह विक्रम सम्बत 2074 चैतमा निर्माण सुरु भई 2075 असोजमा निर्माण सम्पन्न भएको थियो। निर्माण सम्पन्न भएको 4 वर्ष पुग्न लागिसक्दा पनि प्रसूति गृह सञ्चालन नहुँदा त्यहाँ महिलाहरू सुत्केरी गराउन जोखिम मोलेर चन्द्रपुर, वीरगंज, भरतपुर जानुपर्ने बाध्यता रहेको स्थानीयहरूको गुनासो छ। निर्माण भइसक्दा समेत स्थानीय प्रशासनले चासो नदिएर महिलाहरूलाई सुत्केरी गराउन अन्यत्र जानुपर्ने बाध्यता बनाएको कतिपय गुनासो गर्छन्। रङ्गपुर अस्पतालका कर्मचारी भने प्रसूति गृह सञ्चालन नभएका कारण गर्भवतीको अवस्था हेरेर अन्यत्र पठाउने गरेको बताउँछन्। विभिन्न कुराहरूको असुविधाहरू, अब कोही जहाँ रक्सी खाएर पनि आएर र अनि व्यवस्थित हुनको लागि यहाँ कम्तीमा एउटा गेटहरूको व्यवस्था गरेर गर्ने अनि सञ्चालन गर्ने भन्दा अब यस्तो मिलिरहेको छ। हजुर, यहाँ चाहिँ अब सबैलाई बसिङ सेन्टरमै रेफर गरेको छ। अहिले होम डेलिभरीको व्यवस्था पनि हटाइसकेको छ नेपाल सरकारले र समस्या त्यही हो। अब हामी सुरु हुने बित्तिकै उहाँहरूलाई काउन्सिल गर्छौँ अनि बसिङ सेन्टर छ यहाँ यहाँ ठाउँमा, तपाईँलाई सजिलो हुन्छ र अवस्था हेरेर रेफर गर्छौँ। जस्तो अब सिजर केस छ भने त्यही सुविधा भएको ठाउँमा पठाउँछौँ अनि नर्मल डेलिभरी छ भने अब चलनियाको बर्थिङ सेन्टर जहाँ जहाँ सजिलो पर्छ त्यहाँ चाहिँ पठाउँछौँ। राम्रो प्रसूति गृह नहुँदा घरमै असुरक्षित सुत्केरी गराउन बाध्य स्थानीयहरू आफ्नै गाउँमा प्रसूति गृह बनेसँगै यो समस्याबाट मुक्ति पाउने आशमा थिए। प्रसूति गृहको स्थापनासँगै महँगो खर्च गरेर अन्य सहरका अस्पताल जानुपर्ने झन्झट र दुःखबाट छुटकारा पाउने भन्दै दङ्ग बनेका स्थानीय अहिले भने निराश छन्। यस्तोमा जतिसक्दो चाँडो प्रसूति गृह सञ्चालन हुनुपर्ने उनीहरूको माग छ। अब आफ्नै घर नजिकै बनो, राम्रो सुविधा हुन्छ भनेर हामी पनि खुसी भएको। अहिलेसम्म अब 4-5 वर्ष भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सबैलाई दुःख छ, टाढा छ, जङ्गलको बाटो जानुपर्छ। अब अहिलेसम्म चल्न सकेको छैन, चल्यो भने सबैलाई राम्रो। हामी गरिब दुःखीहरू जान सक्दैनौँ, टाढा अटोमा जानु भने 1.5 सय तिरेर सबै पुग्नुपर्छ। अब बाटोमा मर्ने हो कि थाहा छैन। अब अहिलेसम्म चल्छ भने चलेन।
स्थानीय प्रशासनले चासो नदिँदा गाउँका महिला निर्माण सम्पन्न भएको प्रसूति गृहबाट सेवा नपाएकोमा आक्रोशित पनि छन्। स्थानीय सरकारले चासो दिएर काम नगरेका कारण सुत्केरी गराउन आफूहरू चितवन पुग्नु परेको उनीहरूको आरोप छ। घर नजिकैको प्रसूति गृह सञ्चालन भएको भए राम्रो सुविधा पाउने आश भए पनि चार वर्ष बित्दा समेत सञ्चालनमा नआउँदा भने निराश भएको स्थानीय बताउँछन्। त्यो त अब हान्ने हुनु पर्ने चाहिँ नि, यहाँ त यो ठाउँमा त छैन, त्यो त हुनु पर्यो, पहिल्यैदेखि हान्ने गरेको यो कुरो हो भने गर्दाखेरि त्यो हुनु सकेको छैन अझै पनि, त्यो त हुनु पर्यो नि, यहाँ त गर्नु पर्यो। अब यहाँ गरिब दुःखी सबै छन् मान्छे हो भने यहाँ त गाउँमा त यहाँ त्यो त्यो सेवा यहाँ छैन, त्यो त हुनु पर्यो नि, यहाँ त यो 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 गाउँमा त हुनु पर्यो नि, त्यो त्यो सेवा त हुनु पर्यो नि, सबैले राम्रो हुन्छ। स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीका अनुसार प्रसूति गृह सञ्चालनको लागि जिल्ला जनस्वास्थ्य कार्यालयमा सूचीकृत हुनुपर्छ। तर निर्माण सम्पन्न भएको चार वर्षसम्म पनि प्रसूति गृहमा कम्पाउन्ड वाल, स्वास्थ्य कर्मी बस्ने क्वार्टर लगायतको सुविधा नहुँदा सूचीकृतमा समस्या छ। प्रसूति सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूले 24 घन्टा सेवा प्रदान गरिरहनु पर्ने र सो अनुसारको थप संरचना र सुविधा नभएकाले सूचीकृत हुन समस्या भएको जनस्वास्थ्य निरीक्षक भूपेन्द्र चौधरी बताउँछन्। यो प्रसूति गृह सञ्चालनको लागि अब माथिबाट हामीहरूलाई चाहिँ सूचीकृत गर्नुपर्छ होइन सर, अब उहाँहरूले आएर यहाँको पूर्वाधारहरू के कस्तो छ त्यो सुपरभिजन गरेर उहाँहरूले मात्र गर्नुहुन्छ। पुरै यो चाहिँ यस्तो जस्तै कम्पाउन्ड वाल, यसमा अरू पनि भवनहरू स्टाफहरूको बस्नको लागि अनि मात्र यो सञ्चालन हुन्छ। त्यस्तो पूर्वाधारहरू मिल्यो भने उहाँहरूले जिल्लाबाट जिल्लाको हाकिमहरू आएर उहाँहरूले सुपरिवेक्षण गरेर सूचीकृत गर्नुहुन्छ। यता गुजरा नगरपालिकाकी उपप्रमुख रत्न लामाले नगरपालिकाले केन्द्र सरकारसँग प्रसूति गृह सञ्चालनका लागि आवश्यक बजेट पहल गरिसकेकाले अब चाँडै सञ्चालनमा आउने दावी गरेकी छन्। उनले स्वास्थ्य चौकी व्यवस्थित नभएका कारण प्रसूति गृह सञ्चालनमा नल्याएको बताएकी छन्। हामीले चाहिँ अब गुजरा नगरपालिकाको बजेटबाट चाहिँ नभ्याउने भएको हुनाले चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयबाट यसपालि पनि त्यहाँनिर कम्पाउन्ड वालको लागि अनि प्रसूति गृहको लागि तपाईँको कर्मचारी बस्नको लागि अब रुमहरू भयो होइन त्यहाँ अब व्यवस्थित नभएको कारणले पनि सञ्चालनमा नल्याएको। अब छिट्टै नै सञ्चालनमा ल्याउने हामी पनि एकदम तत्परमा छौँ। यसरी निर्माण सम्पन्न भएको चार वर्षसम्म पनि प्रसूति गृह सूचीकृत नहुनु र सञ्चालनमा नआउनुमा त्यस क्षेत्रका स्थानीय जनप्रतिनिधि, सरकारवाला लगायत सबै सम्बन्धित निकाय दोषी छन्। तर विडम्बना उनीहरूको व्यवस्थाको शिकार र सबैभन्दा बढी मार भने आर्थिक रूपमा कमजोर समुदायका महिलाहरूलाई परेको छ, जसका कारण स्थानीय विपन्न महिलाहरू घर छेउमै प्रसूति गृह भएर पनि टाढाको अस्पतालमा लैजाने एम्बुलेन्स खर्च, औषधि उपचार खर्च बेहोर्न र ऋण खोज्न बाध्य छन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, कुनै व्यक्तिको सम्पत्ति भएको भए पो उसले यसको रेखदेख, खर्चको हिसाब किताब र सञ्चालनमा किन नआएको भनेर प्रश्न उठाउँथ्यो। तर सार्वजनिक सम्पत्तिको निर्माण बने नबनेको, सञ्चालनमा आए नआएको कसले हेर्दा र? हुन त यो हेर्ने पनि विभिन्न निकाय र कर्मचारी तोकिएको हुन्छ। बजेटको खर्च गर्ने, खर्चको स्वीकृति गर्नेदेखि बजेट लिएर काम गर्ने ठेकेदार अनि काम भएपछि के कति काम भयो भनेर हेर्ने कर्मचारी पनि हुन्छन्। तर विडम्बना नै भनौँ, यो प्रसूति गृह निर्माणको बारेमा चासो दिने, के कति काम भयो, यसलाई कसरी सञ्चालनमा ल्याउने भनेर हेर्ने चाहिँ कोही छैन जस्तो छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।